चिन लक्षित एउटा अर्को रणनीतिक चालबाजी सुरु भएको छ छिमेकीको राजनीतिक तथा प्रादेशिक मामिलालाई खलबल्याउन तिब्बती सीमाको भौगोलिक सघनताबाट लाभ लिँदै पश्चिमा मुलुकहरूले विभिन्न गतिविधि चलाउँदै आएका छन् त्यो काममा नेपालको उद्योग विभाग पनि सहभागी भएको पाइएको छ नयाँ सत्ता स्थापना गर्ने र चिनको नेतृत्व गर्ने सत्तारूढ कम्युनिस्ट पार्टीलाई निमित्यान्न पार्ने अभियानलाई नेपाल सरकारले पेटेन्ट डिजाइन र ट्रेड मार्ग स्वीकृति दिएको छ चिन विरुद्ध राजनीतिक तथा औद्योगिक घेराबन्दी गर्ने पश्चिमा नीतिअनुसार यस्तो भएको व्यावसायिक क्षेत्रका विज्ञहरूले बताउने गरेका छन् जबकि नेपाल एक चिन नीतिको मान्यतालाई अवलम्बन गर्ने मुलुक रहेको छ जहाँ कुनै पनि चिन विरोधी गतिविधि गर्न छुट छैन तर त्यही देशको उद्योग विभागले चिन विरोधी कम्पनीहरूको धमाधम ट्रेड मार्ग दर्ता गर्दैछ उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार कर्मचारीले उनी त्यहाँ हाजिर हुनु अघि नै असावधानीवश यस्तो स्वीकृति दिएका हुन् त्यसले के काम गर्छ मलाई थाहा भएन तिवारीले भने तर न्यू फेडरल स्टेट भन्ने नाम कुनै पनि देशको हुँदैन भन्ने बुझेपछि मैले त्यो स्वीकृति खारेज गरिदिने भनेको छु नेपाल वा विश्वका कुनै पनि मुलुकमा चिनिया उत्पादन तथा आयात निर्यात जन्य सामग्रीहरूको कारोबार गर्नका निम्ति पेटेन्ट र ट्रेड महत्त्वपूर्ण मानिन्छ विशेष त मदिरा गुटका चक्लेट जस्ता उत्पादन गर्ने कम्पनीसँग बार्गेनिङ गर्नका निम्ति ट्रेडमार्ग दर्ता हुने गरेको छ चल्तीको कम्पनीसँग मिल्दोजुल्दो नाम र लुगो बनाउने अनि उत्पादनलाई बजारमा पुर्याउने गरिन्छ त्यसो गर्दा मूल उत्पादन वा कम्पनीको व्यवसायमा गिरावट आउने खतरा रहन्छ त्यसपछि मूल कम्पनीले मिल्दोजुल्दो ट्रेड मार्कलाई ठुलो धनराशिमा खरिद गरिदिन्छन् जस्तो कि जोनी वाकर ब्रान्डका स्कच विस्कीको ट्रेडमार्ग कपी गर्दै बजारमा नक्कली रक्सीको बीग रहेको छ ब्लू ब्ल्याक रेड ब्ल्याक डबल ब्ल्याक जस्ता लेबल युक्त विस्कीको उत्पादन जोनी वाकरले गर्छ त्यसमा उही फोन्ट र उही साइजका जोनसन वाटर लेखिएको हुन्छ लोगो पनि निहालेर नहेरुन्जेल अर्को हो भन्ने नै लाग्दैन बोटलको आकार प्रकार उस्तै हुन्छ पछि बेलायतको स्कटल्यान्डस्थित जोनी वाकरको मुख्यालयले करोडौँ डलरमा जोन्सन वाटरको पेटेन्ट राइट तथा ट्रेडमार्क खरिद गरियो र त्यसबाट हुने कारोबार बन्द भयो अहिले नेपालमा विभिन्न चिनिया उत्पादनलाई लक्षित गर्दै ती उत्पादनको विश्व बजारलाई खलबल्याउने उद्देश्यसहित पेटेन्ट डिजाइन र ट्रेडमार्क स्वीकृति दिएको छ उद्योग विभागले असार एकतिस गते औद्योगिक सम्पत्ति बुलेटिनमा सूचना प्रकाशित गरी पैँतिस दिनभित्र पेटेन्ट डिजाइन र ट्रेडमार्ग स्वीकृतिको आह्वान गरेको थियो सोही बुलेटिनमा असोज तेह्र गते बिहिबार पेटेन्ट डिजाइन र ट्रेडमार्क एन दुई हजार बाइसको दफा अठारको अनुसार दाबी विरोध गर्ने मौका सहित विभिन्न कम्पनी त्यसका सञ्चालकको नाम तथा संस्थागत एवं व्यक्तिगत विवरण प्रकाशित गरियो त्यसमध्ये एउटा कम्पनी रहेको छ न्यू फेडरल स्टेट अफ चाइना अन्तर्गत हिमालय सुपरभाइजरी अर्गनाइजेसन उक्त कम्पनी सन् दुई हजार बिस जुन चार तारिखमा स्थापना भएको हो चिनिया नागरिक गुओ वेन गुई सहित अमेरिकाको न्युयोर्क निवासी स्टिभ बेन्डन उक्त कम्पनीका साझेदार हुन् यो राजनैतिक प्रकृतिको कम्पनी हो त्यसले विभिन्न देशमा चीन सरकार विरोधी गतिविधि गर्दै आएको छ न्यू फेडरल स्टेट अफ चाइना अर्थात् विद्यमान चिनिया सत्ताका विरुद्ध विद्रोह गरेर उसलाई विस्थापन गर्नु सो कम्पनीको प्रमुख उद्देश्य भनेर लेखिएको छ उक्त अभियान अन्तर्गत पूर्व चिनिया फुटबलर हाओ हाइदोङसहित सहभागी भएर सन् उन्नाइस सय उनानब्बे जुन चारको त्यानमेन काण्डको एकतिसौँ वार्षिकीका अवसरमा नयाँ चिन बनाउने र कम्युनिस्ट पार्टीलाई सत्ताच्युट गर्ने उद्घोषसहित सो सङ्गठन अमेरिकामा दुई वर्षअघि जन्मिएको हो न्युयोर्कमै मुख्यालय रहेको यही सङ्गठन अन्तर्गत रुल अफ ल फाउन्डेसनले चिनको झन्डा र निशान छाप डिजाइन गर्ने र सोको ट्रेडमार्कका निम्ति भन्दै दुई हजार अठहत्तर असार आठ गतेसहित विभिन्न मितिमा बाह्रवटा आवेदन दियो त्यसैलाई उद्योग विभागले अनुमति प्रक्रियामा लगेको हो विभागका महानिर्देशक तिवारीले यदि त्यो कम्पनी पनि राजनीतिक संस्था हो र चिन विरोधी नै काम गर्छ भन्ने प्रमाणित भयो भने खारेज गर्न सकिने बताएका छन्